राज्यले कति नाफा खाएसम्म मात्र त्यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो। यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ। हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने हाम्रो इमान धर्म कतातर्फ जाँदैछ। स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारबाही गरियोस्। नक्कली भुटानी शरणार्थी काण्डबारे टेकनाथ रिजालले इजलासमा यस्तो हुँदैछ है भनेर पहिल्यै भन्दा पूर्व र वर्तमान प्रधानमन्त्रीहरूको नामै कितेर कसैले पनि सुनेनन्, चुप लागेर बसे। बताएको प्रकाशित भएअनुसार अब अनुसन्धान थप हुन्छ कि हुँदैन? सभामुख महोदय, सरकारले भारतलाई दिएको नदीनाला फिर्ता नल्याएसम्म, नेपालको भूमि भारततर्फ पर्ने गरी बनाएको सीमा नक्सा खारेज नगरेसम्म, अखण्ड भारत नक्सा खारेज नगरेसम्म भारतले नेपाल विरुद्ध थिचोमिचो रोक्ने छैन, चुरे दोहन पनि रोक्ने छैन। नेपाललाई नपुग्दै भारतलाई 300-400 मेगावाट बिजुली बेचिन्दाको परिणाम त यो संसदले अहिले भोगिरहेको छ नि। सभामुख महोदय, चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे। सभामुख महोदय, नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको 1 इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ। माननीय सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नाप जाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नाप जाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मी भन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन। सभामुख महोदय, त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री तारा लामा तामाङ। सम्माननीय सभामुखज्यू, गए राति अविरल वर्षाको कारण कोशी प्रदेशमा आएको बाढी पहिरोको कारण 25 जना व्यक्तिहरू बेपत्ता र ठुलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ प्रभावकारी कदम चाल्न जोरदार माग राख्छु। साथै देशभरका सामुदायिक विद्यालयहरूका कर्मचारीहरूको यथोचित माग बारे सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने भने पनि आबै 80-81 को बजेटले सम्बोधन नगरेकोले उहाँहरूको मागलाई तुरन्त सम्बोधन गर्न जोरदार माग राख्छु र कञ्चनपुर जिल्लाको बेलनाडी, लालजाडी, बेलौरी पुनर्वास क्षेत्रमा अघोषित लोड सेडिङ
र विद्युत आएको बेला पनि पावर डिमको कारण यस्तो तराईको गर्मी र रोपाइको बेला सो क्षेत्रको जनताहरूले ठुलो शास्ति बेहोर्नु परेकोले सो समस्यालाई छिटोभन्दा छिटो समाधानको लागि सभामुख मार्फत सम्बन्धित निकायसँग जोरदार माग राख्छु। धन्यवाद। मान्य सदस्य डाक्टर तोसीमा कार्की। सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमा डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारबाही गरियोस्। धन्यवाद। माननीय सदस्य श्री दयाल बहादुर साई। सभामुख महोदय, कोशी प्रदेशमा जो धनजनको क्षति भइरहेको छ, हामीले त्यस्तै प्रकृतिका सुदूरपश्चिमका विशेष गरी बाजुरामा 111 घरधुरी, तीमध्ये करिब 90वटा घरधुरी दलित परिवार छन्, जो गत असोज 19 गतेदेखि 23 गतेसम्मको अविरल बाढीले गर्दा अर्काको घरमा बस्न बाध्य छन्। सङ्घको बजेटले पनि र प्रदेशको बजेटले पनि तिनीहरूलाई छोएको छैन सभामुख महोदय। त्यसैले यी 100 घरधुरीहरू घर बनाउन रौतडमा जसरी चाहिँ राज्यले एकैपटक त्यहाँको एउटा हुरी पीडितलाई जसरी उद्धार गरेको थियो, त्यो सूचीमा राख्न मैले गृह मन्त्रालयमा पनि यो सूची बुझाएको छु। त्यसपछि यो माइतीघर मण्डला सहकारी समय। मान्य सदस्य श्री दीपक बहादुर सिंह। सभामुख महोदय, खडेरीको कारणले किसानहरूले अन्न बाली सम्पूर्ण नाश भइसकेको छ। धेरै ठाउँमा किसानहरूले मकैको यसपालि एक गेडा पनि भित्राउने अवस्था छैन। धानको बिउ लगाउने बेलामा मलको हाहाकार भइराखेको छ। 5 किलो मल लिनलाई 2 दिन नागरिकता देखाएर लिनुपर्ने अवस्था छ। गाई भैँसीलाई लम्की रोगले किसानहरूको हजारौँ गाई भैँसीहरू मरिराखेको छ। आज ती गाई भैँसी पाल्ने किसानहरूले कुनै सरकारबाट क्षतिपूर्ति पाएको छैन। यदि यसरी नै हो भनेदेखि प्रेम आचार्य जस्तो यही हाउसको अगाडि आत्मदाह गरेका थिए ती किसानहरू, जसको तरकारी बिक्री भएको छैन, जसको गाई बस्तु मरेको छ, दुध बाटोमा फ्याँकेको छ, यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, शिक्षा ऐनको 8औं संशोधन 73ले शिक्षालाई आधारभूत र माध्यमिक तहमा छुट्याएको छ। तर यो शिक्षा सेवा आयोगले अहिले पनि 3 तह भनेर चाहिँ भनिरहेको छ। यो कुरा कहिले अन्त्य हुने हो? त्यसै गरी शिक्षा सेवा नियमावली अहिलेसम्म आएको छैन। अहिले पनि 50,000 दरबन्दी कम छ। देशभर 27,812 सामुदायिक विद्यालय छन्। तीमध्ये 422 विद्यालयलाई मात्रै नमुना विद्यालय घोषणा गरिएको छ, जसका कारणले अरू
विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गर्नको लागि अप्ठ्यारो परेको छ र त्यहाँ अपेक्षित उपलब्धि हुन सकेको छैन। शिक्षक र कर्मचारीहरूलाई प्रतिस्पर्धी र पारदर्शी बनाउनका लागि कम्तीमा पनि दरबन्दी सिर्जना गर्दा 10 सम्म पढाइ हुने माध्यमिक विद्यालयमा 4वटा र 1वटा लेखापालको व्यवस्था गरियोस् र 1जना कार्यालय सहयोगीको व्यवस्था गरियोस्। माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, केही दिन यता सामुदायिक विद्यालय कर्मचारीहरूको जारी आन्दोलनतर्फ म नेपाल सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। यो आन्दोलन कर्मचारीहरूको पहिलो होइन र रहरको विषय पनि होइन, एउटा बाध्यात्मक परिस्थितिमा पुर्याएको अवस्था हो। पछिल्लो पटक शिक्षा मन्त्रालयसित प्रत्येक विद्यालयमा एउटा कार्यालय सहयोगी र प्रत्येक माविमा एउटा थप खरदार सरहको लेखापालको दरबन्दी दिने र न्यूनतम पारिश्रमिक दिने सहमति भएको छ र यसपटक पनि नीति र कार्यक्रममा यो विषयलाई सम्बोधन गरिएको छ, तर बजेट बनाउँदा बिर्सिएको अवस्था हो। त्यसकारणले यो आन्दोलनलाई प्रहरी दमन गरेर वा जागिर नै खाइदिन्छु भन्ने तानाशाही प्रवृत्ति र यो मानसिकताबाट समाधान होइन, बरु यसको वार्ताबाट र उचित बजेट व्यवस्थापनबाट यसको सम्बोधन गरिनुपर्दछ र यसको सँगसँगै शिक्षा क्षेत्रमा यी र यस्तै अन्य समस्याहरूको समाधानका लागि प्रस्तावित सङ्घीय शिक्षा ऐन संसदमा आउन किन ढिला भइरहेको छ, अविलम्ब यो। माननीय सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, सन् 2022 फेब्रुअरी 24बाट सुरु रुसी युक्रेन युद्ध कहिले टुङ्गिने निश्चित छैन। 15 महिना लामो युद्धमा रुसतर्फ सैनिक र युक्रेनतर्फ सैनिक तथा गैर सैनिक गरी झन्डै 60,000 बढीको निधन भइसकेको कुरा अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। यसबाहेक गैर सरकारी 15,000 बढीको ज्यान गएको छ। राष्ट्रसङ्घको युक्रेनमाथि आक्रमण रोक्न र आफ्ना सैनिक फिर्ता गर्न रुससँग माग गर्दै प्रस्ताव पारित गरेको छ। यसमा नेपाल सहित 141 देशले युक्रेनको पक्षमा मत दिएको छ। प्रसङ्ग समाचार र सामाजिक संस्थाहरूबाट नेपाली युवाहरू युक्रेनी र रुसी सेनामा भर्ती भई कार्यरत रहेको कुरा समाचारहरू आइरहेका छन्। त्यो सत्य हो भने एकातिर नेपालले युक्रेनको पक्षमा मत दिने, अर्कोतर्फ रुसी सेना नेपाली युवाहरू रुसी सेनामा भाडाको सिपाहीको रूपमा काम गरिरहेको समाचार आउनु वास्तविकता के हो? सरकारसँग माग गर्दछु हतारमा मत दिने, फेरि अहिले वास्तव। माननीय सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, सरकार कता निधाइरहेको छ? म सरकारलाई उठ्न जोरदार माग गर्दछु। पूर्वमा बाढी पीडित त्यत्रो धनजनको क्षति भइसकेपछि सदनमा कुरा उठाउनु पर्ने, पश्चिम नेपाल लगायतका पश्चिमका जिल्लामा गर्मीले आम नागरिक तडपिनु पर्ने, के सरकारलाई त्यो घाम पानी केही थाहा छैन? सरकार छिटो उठोस् भन्न चाहन्छु। बाँकेमा गए 2-3 महिनादेखि विद्युत आपूर्ति अवरुद्ध भएर आम नागरिकले निकै दुःख बिहोर्नु परेको छ। त्यहाँका कल कारखानाहरू बन्द हुन थालेका छन्। विगत केही दिनदेखि विद्यार्थीहरूका लागि विद्यालय बन्द गरिएको छ, जान नसक्ने अवस्था भएर यस्तो अवस्थामा पनि सरकार खोजेर भेटिँदैन। यो सरकार कसका लागि बनेको हो? त्यसकारण म बाँकेको तर्फबाट यो समस्या समाधान गर्नका लागि नेपालमा रहेको पुरानो सिस्टमलाई नयाँ रूपमा रूपान्तरण गर्न, कर्मचारीको अभावले गर्दा त्यहाँ चाहिँ काम हुन सकेको छैन, त्यसको पदपूर्ति गर्न। माननीय सदस्य श्री धनबहादुर बुढा। सम्माननीय सभामुख महोदय, केही वर्ष अघि मात्र डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म केन्द्रीय सडक सञ्जालले जोडेको छ। जाजरकोटदेखि दुनै सदरमुकामसम्म करिब 118 किलोमिटर नेपाली सेनाले अहोरात्र खटेर सम्पन्न पुरा गरेको छ।
तसर्थ मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण डोल्पावासीको तर्फबाट नेपाली सेनालाई विशेष धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, दुधै सदरमुकामदेखि चाइनाको मरिम्ला र क्याटो बोर्डरसम्म करिब 110 किलोमिटर रहेको छ। त्यहाँ अहिले ट्र्याक्टर र केही मोटरसाइकलहरू सञ्चालनमा आएको छ। 110 किलोमिटर मध्ये 57 किलोमिटर ओपन ट्र्याक भइसकेको छ। बाँकी 33 किलोमिटर ल्यासीक्यापदेखि सिस्योल खण्ड ज्यादै कडा भएको कारणले गर्दा उक्त माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्मान्य सभामुख महोदय, नवलपरासी पश्चिम क्षेत्र नम्बर 2 सरकारलाई अत्यधिक राजस्व बुझाउने क्षेत्र हो। गर्मीमा खानेपानीको अभाव सहेर, वर्षामा खेतीपाती डुबान सहेर त्यहाँका जनताले उद्योगलाई साथ समर्थन दिइरहेका छन्। जनप्रतिनिधिहरू त्यस्ता समस्या निकासका लागि प्रयत्नशील छन्। सरकारले बजेट बनाउने क्रममा त्यस क्षेत्रलाई उपेक्षा गर्ने दुस्साहस गरेको छ। महेशपुरबाट सुनवल जोड्ने जोडी, मलपोखरीसम्म जाने बाटो, हरपुरमा बनाउने पुल र भुमहीबाट शङ्करपुरको तटबन्ध र सरावलमा थारू सांस्कृतिक ग्राम बनाउने समेतका कुनै पनि योजना त्यहाँ पर्न सकेनन्। सभामुख महोदय, त्यस क्षेत्रको विकासको दुर्भावना राख्ने कुनै पनि सरकारी प्रतिनिधिलाई त्यस क्षेत्रका जनताले सम्मान गर्न सक्ने छैनन्। सभामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री नवल किशोर शाह सुडी। सम्मान्य सभापति महोदय, हाम्रा संसदका धेरै सदस्यज्यूहरू नागरिकताको सम्बन्धमा ध्यान आकर्षण गराइसक्नु भएको छ। त्यस्तै सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको जुन अवस्था छ त्यो पनि हाम्रा सांसदज्यूहरूले भनिसक्नु भएको छ। यस्ता यस्ता अब आत्महत्या गर्न मानिस थालेको छ, भुखमरी भइरहेछ। काठमाडौँमा त्यो 30 जिल्लाको मान्छेहरू आएर नागरिकताको सम्बन्धमा आन्दोलन गरिरहेको छ। उसको कोही हेर्नेवाला उसको छैन। त्यस्ता विषयमा सरकारलाई गम्भीर हुनु पर्यो। तर मैले के हेर्छु भनेदेखि एउटा सरकारी गठबन्धनको सदस्य भएको नाताले म 1 मिनट समय माग्न चाहन्छु। यो बजेट जो आएको छ, हाम्रो मन्त्रीजी पनि यही माननीय सदस्य श्री नारायण प्रसाद आचार्य। सम्मान्य सभामुख महोदय, यो पाल्पा जिल्ला निस्ती गाउँपालिका वडा नम्बर 3 झिरुवासको डाँडाथरमा 79 असोज 19, 20, 21 र 22 को अविरल वर्षाले ठुलो पहिरो गई उक्त स्थानको खेतीयोग्य जमिन, वडा कार्यालय, विद्यालय जाने सडक र 23 घर परिवार क्षति पुगेको थियो। स्थानीय तह, जिल्ला प्रशासन मार्फत प्रदेश सरकार र गृह मन्त्रालयमा भूगर्भविदको प्रतिवेदनसहित पेश भएको उक्त प्रतिवेदन उक्त स्थानबाट बस्ती स्थानान्तरण गर्नुपर्ने, तत्काल व्यवस्थापन गर्ने, राहत उपलब्ध गराउनु पर्ने भन्ने विषय पटक पटक ध्यानाकर्षण भएको छ, तर पनि कार्यान्वयन भएको छैन। सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अहिले सुक्खा मौसमका कारणले हामीले धेरै पाल्पा जिल्ला लगायत नेपालका सबै स्थानहरूमा हाम्रो शुद्ध पिउने पानीको ज्यादै कठिन भएको छ। यसतर्फ शुद्ध पिउने पानीको प्रबन्ध गर्नको निमित्त नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यो छिटोभन्दा छिटो यो खानेपानीको
अवस्था ज्यादै जटिल भएको यता पानीले धेरै टाढादेखि 2 घण्टा 3 घण्टादेखि बोकेर। माननीय सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, 11 लाख नागरिकले नागरिकताको कारण सामान्य जीवन पनि जिउन पाएका छैनन्। त्यसकारण विभिन्न जिल्लाबाट आज तेस्रो दिन भएको छ आमरण अनसनमा युवाहरू माइतीघर मण्डलामा बस्नु भएको छ। सभामुख महोदय, त्यो नागरिकताको एकदमै महत्त्व छ। यो नागरिकता संवेदनशील देशको समता अखण्डता राष्ट्रियतासँग सवाल राख्दछ। एउटा नागरिकको अस्तित्व पहिचान र जीवन मृत्युसँग यसले सम्बन्ध राख्दछ। उसको पहिचान यसले दिन्छ। त्यसैले सभामुख महोदय मार्फत म सम्मानित यथाशीघ्र नागरिकता प्रदान गर्ने आदेश जारी गरी सम्मानित सर्वोच्च अदालतलाई म अनुरोध गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, संसारमा अन्य चिजको भ्यालु हुँदैन, तर उसले आफ्नो देशको नागरिकलाई महत्त्वपूर्ण भ्यालुएबल वस्तुमा चिजमा राख्दछ। तर यो नेपाल कस्तो। मान्य सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि उपत्यका बाहिर जाने नयाँ बस पार्कबाट मात्रै यात्रु चढाउने र ओह्राल्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। हेर्दा या सुन्दा निर्णय राम्रो लाग्छ, तर पर्याप्त तयारी बिना यो निर्णय लागू हुँदा कार्यान्वयनमा जटिलता थपिएको छ। कतिपय यातायात व्यवसायी र जनस्तरबाट असन्तुष्टिको स्वर सुनिन थालेको छ। हुन पनि उपत्यकाको अस्तव्यस्त यातायातका कारण एक ठाउँबाट अर्को ठाउँमा जान घन्टौँ लाग्छ र चर्को जाम हुन्छ। तर महानगरपालिकाको निर्णयले कलङ्कीबाट यदि कोही कलङ्की बस्छ र दाङ जानुपर्छ भने कलङ्की होइन, शास्ति बेहोर्न बस पार्क गएर बस चढ्नुपर्छ। फर्किँदा कलङ्की झर्न पाइँदैन, सिधै बस पार्क जानुपर्छ। यो निर्णय झन्झटिलो छ र यसलाई कार्यान्वयनमा लैजाने हो भने सार्वजनिक यातायातमा सुधार गरिनुपर्छ। सीमित बस स्टप लागू गरिनुपर्छ। पर्याप्त तयारी नगरी हचुवाको भरमा अमुक निजी कम्पनीलाई बस पार्क जिम्मा दिने र असन्तुष्ट बढाउने यस कार्यको सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान। मान्य सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, जातीय विभेदमा पिल्चिएका नागरिकहरूका लागि नागरिकतामा थर परिवर्तन गर्ने प्रावधान सरकारले ल्यायो र धेरै नागरिकहरूले आफ्नो थर समेत परिवर्तन गर्नुभयो। परिवर्तित थरको नागरिकता बोकेर शैक्षिक प्रमाणपत्रमा थर सच्याउन परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा पुग्दा उनीहरूको प्रमाणपत्रमा थर सच्चिँदैन। नागरिकतामा थर सच्चिने तर प्रमाणपत्रमा थर नसच्चिने, यो कस्तो प्रकारको नियम हो सभामुख महोदय? सानो टिभीमा दैनिक आफ्नो प्रमाणपत्रमा थर लगायतको त्रुटि सच्याउनेको लामो लाइन लागिरहेको हुन्छ। सम्बन्ध विच्छेदपछि महिलाहरूले जन्मघरतर्फको थर राखेर नागरिकता लिन पाउँछिन्, तर सभामुख महोदय शैक्षिक प्रमाणपत्रमा श्रीमानको थर हटाउन मिल्दैन किन? त्यस्तै सडक बालबालिका, बाल सुधार गृहमा हुर्किएका बालबालिका र ट्रान्सजेन्डरहरूको पनि नाम थर परिवर्तन हुन सकिरहेको छैन। नाम, उमेर र जात सच्याउने नियम 2017 संशोधन नहुँदा यस्ता कैयौँ नागरिकहरू पीडित भइरहेका छन्। त्यसैले सभामुख मार्फत अविलम्ब यो समस्याको समाधानका लागि गृह र शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री पुष्पबहादुर शाह। सम्माननीय सभामुख महोदय, गत वर्ष अछाम जिल्लाका विभिन्न स्थानमा बाढी पहिरोमा परि ज्यान गुमाएका, घर परिवार विहीन भएका र भूकम्प प्रभावितहरूले अहिलेसम्म राहत पाउन सकेका छैनन्। क्षतिग्रस्त सरकारी तथा निजी भौतिक संरचनाको निर्माण पुनर्निर्माण हुन सकेको छैन। सरकारले तत्काल सम्बोधन गरोस् भन्ने म भन्न चाहन्छु। र देशभरका हाल सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीले विभिन्न सेवा सुविधा र स्थायित्वको माग राख्दै आन्दोलनरत छन्। उहाँहरूले उठाएका मागलाई राज्यले शीघ्र सम्बोधन गरोस् र साथै सरकारले अतिरिक्त हुलाक खारेज गर्ने निर्णय गरेको छ। लामो समयसम्म न्यूनतम सेवा सुविधामा कार्यरत कर्मचारीहरूले गरेको योगदान तथा सेवाको सरकारले उचित मूल्याङ्कन गरी यथोचित व्यवस्था मिलाउन सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य श्री पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, प्रत्येक वर्ष जेठ र असार महिनामा छिमेकी जिल्ला डोल्पा र रुकुम पूर्वको सीमा क्षेत्रमा ठुलो मानव उपस्थिति हुन्छ, बाक्लो उपस्थिति हुन्छ। त्यो किनभने बहुमूल्य जडीबुटी यासा गुम्बाको सङ्कलन र वितरणको लागि प्रत्येक वर्ष हुने यो यासा गुम्बाको सङ्कलनको लागि हेर्दै गर्दा रुकुम पूर्वको साबिकको हुगाम मैकोट र तकसेरा गाउँका प्राय विद्यालयहरू बन्द अवस्थामा हुने गर्छन् र ससाना बच्चाहरूलाई डोकोमा बोकेर आमाहरू समेत पनि त्यो यासा गुम्बाको सङ्कलनमा त्यहाँ जाने काम हुन्छ। अहिले पनि त्यही अवस्था छ। एकातिर विद्यालयको स्थिति शून्य अवस्थामा छ भने अर्कोतिर वर्षेनी हामीले सङ्कलन गर्दै आएको यासा गुम्बाको मात्रा घट्दै आइरहेको छ। आजभन्दा करिब 8-10 वर्ष पहिले 1.5 क्विन्टलदेखि 2 क्विन्टलसम्मको यासा गुम्बा त्यहाँ उत्पादन हुन्थ्यो रुकुमको भूगोलमा भने अहिले आएर बढी से बढी 25देखि 35 केजीसम्म मात्र त्यहाँ उत्पादन हुने अहिलेको रेकर्ड छ। यसलाई हामीले सुनिराखेका छौँ कि छिमेकी राष्ट्र चीनले यसको व्यावसायिक खेती गरिराखेको छ र मान्य सदस्य श्री प्रतिमा गौतम। सभामुख महोदय, नेपालमा सवारी साधनको बढ्दो चाप र सवारी साधनको अनिवार्यताको हामीले प्रष्टसँग महसुस गरिरहेका छौँ। ड्राइभिङ लाइसेन्स लिन चाहनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। अनलाइन आवेदन फर्म भर्नेदेखि अनुमति लिँदासम्म अनेकन जटिलता र झन्झट बेहोर्न पर्ने बाध्यता कहिलेसम्म हो? सभामुख महोदय, अनुमति पत्र लाइसेन्स लिँदा नवीकरण गर्दा एउटा यस्तो कागजको चिरकटो दिइन्छ जुनलाई लाइसेन्सका रूपमा मानेको पाइन्छ, जुन हराएमा, च्यातिएमा, भिजेमा फेरि प्रतिलिपि लिन उत्तिकै झन्झट बेहोर्न पर्ने बाध्यता छ। संसार कहाँ पुगिसक्यो? हामी कछुवाको गतिमा कहिलेसम्म हिँड्ने हो? नेपालको ब्याङ्कहरूले एटिएम कार्डहरू छोटो समयमा सहज रूपमा उपलब्ध गराइरहेका छन् र सो हामीले सबैले प्रयोग गरिरहेका छौँ। तर अति आवश्यक महत्त्वपूर्ण रहेको स्मार्ट लाइसेन्स लिन करिब 1 वर्ष कुर्न पर्ने बाध्यता किन? मान्य सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, देश यति बेला मिटर ब्याजी र ब्याङ्क ब्याजीहरूको ब्याज तिर्न नसक्दा आक्रान्त भएको छ। मिटर ब्याजीहरूलाई सरकारले छानबिनको दायरामा ल्याउने प्रक्रिया सुरु गरेर राम्रो काम गरेको छ भने ब्याङ्कहरूको चर्को ब्याज तिर्न नसक्दा किसान र व्यवसायीहरू आत्मदाह र आत्महत्या गर्न बाध्य भएका छन्। अहिले पनि कुमारी ब्याङ्क लिमिटेडले कृषि कर्जामा 13% र पर्सनल कर्जामा 16% ब्याज महँगो ब्याज लिइरहेको हुँदा अविलम्ब ब्याज घटाई किसान र व्यवसायीलाई आत्मदाह र आत्महत्याबाट बचाउन सहज र सस्तो ब्याजको व्यवस्था गर्न सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु। त्यसै गरी देशमा भएका दैनिक घटना परिघटनामा राज्य जानकार विहीन छ। यो नेपाली जनताको लागि दुर्भाग्य हो। पूर्वी नेपालमा गएको बाढी पहिरो नागरिकता विहीनहरूले आत्महत्या गरिरहेको अवस्थामा राज्य किन निर्दयी बनिरहेको छ? जनता मारमा मान्य सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, वर्षेनी आउने बाढी पहिरोको प्रकोपका कारण देशभरि समस्या उत्पन्न भएको छ। विभिन्न अध्ययनहरूले दिएको रिपोर्टका अनुसार विगत 7 वर्षमा यसबाट 4000ले ज्यान गुमाइसकेका छन्। करिब 37 अरब बराबरको आर्थिक क्षति भएको छ। यो वर्ष पनि झन्डै 2,90,000 घरधुरीमा बसोबास गर्ने झन्डै 13 लाख जनसङ्ख्या यसबाट प्रत्यक्ष प्रभावित हुने अनुमान राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। यस्तो तथ्याङ्क सार्वजनिक हुँदाहुँदै पनि सरकारले पूर्व तयारीका निम्ति कुनै काम गरेको छैन। म सरकारलाई निम्नलिखित कार्यहरू अविलम्ब सुरु गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। पूर्व सूचना प्रणाली जडानको दायरा बढाउने, सूचना प्रवाहलाई प्रभावकारी र विश्वासिलो बनाउने, खोज तथा उद्धार कार्यका लागि संस्थागत क्षमता बढाउने, विपद न्यूनीकरण का लागि सार्वजनिक र निजी क्षेत्रसँग सहकार्य गर्ने, बीमा तथा सामाजिक सुरक्षाका कार्यहरूको दायरा बढाउने। धन्यवाद। माननीय सदस्य श्री प्रभु शाह। सम्मानीय सभामुख महोदय, बारा पर्सा रौतहट
लाई जोड्ने गण्डक नहरको सडक अन्तर्गत पर्ने बङ्गरी र दुधौरा खोलाको पुल भत्केर अहिले आवाज बन्द हुने अवस्था सृजना भएको छ। त्यो पुललाई तुरुन्त निर्माण कार्य अगाडि बढाउन सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। रौतहटको एउटा खोलामा निर्माण पुरा नहुँदै भुक्तानी पुरा भएको अवस्था छ। केही दिन अगाडि हामी त्यो पुलको निरीक्षण गर्न जाँदा यो रहस्य बाहिर आयो। जिल्ला विकास समितिबाट ठेक्का भएर मलाही पेटभडवा जोड्ने अडुवा खोलाको पुल झन्डै 2017 सालमा ठेक्का भएको पुल अधुरै झन्डै 25% जति काम अझ बाँकी नै छ। तर जिल्ला विकासबाट पुरा पेमेन्ट भएको हामी थाहा पायौँ। त्यति मात्र होइन सभामुखज्यू, त्यसका धरौटी पनि ठेकेदारले फिर्ता लिइसकेको स्थिति छ। अब त्यो पुललाई तुरुन्त अगाडि बढाउन र खास गरेर रातलाई दिन बनाउने ती सम्बन्धित अधिकारीहरू र निकायका भ्रष्ट व्यक्तिहरूलाई कारवाही गर्न गम्भीर माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री प्रभु हजारा दुसाद। सम्मान्य सभामुख महोदय, तराई अहिले तापक्रमले गर्दा एकदम जलिरहेको छ र जति पनि त्यहाँ खानेपानीका धाराहरू थिए सबै सुकेका छन् र सरकारले वास्तवमा यो माननीयहरूले उठाइदिएर मात्र हुँदैन, पहिले नै सरकारले सचेत भएर त्यस्ता विपत्तिहरू आउँदाखेरि सचेत भएर सरकारले व्यवस्था गर्नुपर्ने ठाउँहरूमा खानेपानीको अहिले हाहाकार भइरहेको छ। त्यसरी एक नम्बर कोशी प्रदेशमा अहिले आएको विपत्तिमा पनि सरकारले आएर आज यहाँ बोल्नुपर्ने ठाउँमा मान्यजीहरूले बोल्नुपर्ने अवस्थाहरू छ। त्यसकारण म त्यहाँ अहिले दुःखद घटनाप्रति म आफ्नो दुःख व्यक्त गर्न चाहन्छु। सँगै पर्सा जिल्लाका 7वटा पालिकाहरू सिँचाइविहीन छ। गण्डक नहरले पनि छोइदैन, सुनकोशी कमला डाइभर्सन बन्न गइरहेछ त्यसले पनि छोइदैन। त्यसबाट 7वटा पालिकाहरूको लागि सिँचाइको पटक यहाँ आग्रह र मन्त्रालयहरूमा बजेटको माग गर्दा पनि त्यहाँ व्यवस्थाहरू भएको छैन। यथाचित व्यवस्था गर्नले म आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रेमबहादुर महर्जन। सम्मान्य सभामुख महोदय, ललितपुरको पातन दरबार स्क्वायर, मङ्गलबजारको कृष्ण मन्दिर, भीमसेन मन्दिर अगाडिदेखि कुम्बेश्वर जाने बाटो र मङ्गलबजार चोकदेखि तङ्गलसम्म जाने बाटो धल खनेर अस्तव्यस्त भएको लामो समय भइसक्यो। हिलोमा हिँड्ने बानी परेका नेपालीलाई त गाह्रो छ हिँड्न। विदेशी पर्यटकले के भन्यो होला? नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूमा। हस्, धन्यवाद। मान्य सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत प्रधानमन्त्री र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सञ्चार माध्यममा नक्कली भुटानी शरणार्थी काण्डबारे टेकनाथ रिजालले इजलासमा यस्तो हुँदैछ है भनेर पहिल्यै भन्दा पूर्व र वर्तमान प्रधानमन्त्रीहरूको नामै कितेर कसैले पनि सुनेनन्, चुप लागेर बताएको प्रकाशित भएअनुसार अब अनुसन्धान थप हुन्छ कि हुँदैन? सभामुख महोदय, सरकारले भारतलाई दिएको नदीनाला फिर्ता नल्याएसम्म, नेपालको भूमि भारततर्फ पर्ने गरी बनाएको सीमा नक्सा खारेज नगरेसम्म, अखण्ड भारत नक्सा खारेज नगरेसम्म भारतले नेपाल विरुद्ध थिचोमिचो रोक्ने छैन, चुरे दोहन पनि रोक्ने छैन। नेपाललाई नपुग्दै भारतलाई 300-400 मेगावाट बिजुली बेचिन्दाको परिणाम त यो संसदले अहिले भोगिरहेको छ नि सभामुख महोदय। र अमेरिकाले युक्रेनमा सेना र हतियार तैनात गरेसम्म रुस युक्रेन तनाव मान्य सदस्य श्री वासुदेव घिमिरे। महोदय, सम्मान्य सभामुख महोदय, नागरिकता समस्या समाधान गर्न सम्मान्य प्रधानमन्त्रीज्यू आफैले निर्धारण गरेको 6 महिने म्याद गुज्रेको छ। अब कहिलेसम्म वास्तविक नेपाली भएर पनि गैर नेपाली नागरिकको रूपमा बाँच्नुपर्ने हो? सभामुख महोदय, पेशागत सुरक्षा सेवा सुविधाको विषयलाई लिएर सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ। सामुदायिक विद्यालयका कर्मचारीहरूका जायज माग पूरा गराउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी साबिक उच्च माविमा नियुक्त शिक्षकको सन्दर्भमा आवश्यक प्रक्रिया पुराई दरबन्दी मिलान गर्न सरकारसँग माग गर्दछु।
साथै स्वास्थ्य मन्त्रालयबाट भएको लापरवाहीको कारणले दरबन्दी मिलान गरी कर्मचारी खटाउन नसक्दा 252वटा नगरपालिकाका करिब 10,000 स्वास्थ्य कर्मीहरूमध्ये कतिपयले 6 महिनासम्मको तलब सुविधा नपाएकोले तत्काल उक्त समस्या समाधान गरी तलब सुविधा उपलब्ध गराउन सभामुखज्यू मार्फत सरकारको ध्यान गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री बिन्दवासिनी कंसाकार। सम्माननीय सभामुख महोदय, तेजाब आक्रमणका पीडित नागरिकहरूको निःशुल्क उपचारको लागि सरकारले 4वटा अस्पताल तोकेको छ। टिचिङ, बीर, कीर्तिपुर र पाटन अस्पताल। सुषमा कोइराला जलन अस्पताललाई पनि यो सूचीमा समावेश गरियोस्। साथै तेजाब आक्रमण जस्तो जघन्य अपराध विरुद्धको बिल पुनः यो सदनमा पेश गरेर पास गरियोस् भनी माग गर्न चाहन्छु। ग्यासबाट हुने जलन पनि बढेको छ। ग्यास विक्रेताबाट सर्वसाधारणले ग्यास सिलिन्डर खरिद गर्दा भ्याट बिल दिनुपर्ने हो, तर यो भएको छैन। ग्यासको बिक्री गर्दा भ्याट बिल अनिवार्य गरियोस्। सम्माननीय सभामुख मार्फत सरकार, आयल निगम र ग्यास उद्योगको ध्यान आकर्षक गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, मलाई हिजो जुम्लाबाट मद्दत माग्दै फोन आयो। डायलिसिसको लागि 8 महिना कुर्ने समय। म सोध्न चाहन्छु सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई किन स्वास्थ्यमा डाक्टर र स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाएको छैन अघिल्लो वर्ष र यो वर्ष पनि? के तपाईँहरू आफूलाई अथवा आफ्नो परिवारलाई भन्नुहुन्छ कुरो 8 महिना डायलिसिसको लागि भनेर? म मेरो जुम्लाको ती 21 वर्षे बहिनीलाई के जवाफ दिउँ? मैले सबैको ध्यान आकर्षण गर्न चाहन्छु। विकराल छ स्वास्थ्यको अवस्था। चालु खर्चको नराम्रो भनेर भाष्य निर्माण गरिएको छ। डाक्टरहरूको दरबन्दी पनि त्यसैमा पर्छ। के यो नचाहिने फजुल खर्च हो? यसको जवाब दिनुपर्ने हुन्छ अर्थमन्त्रीज्यूले। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।